सम्बन्धको क्षेत्र र विस्तार क्षेत्र। सम्बन्धको क्षेत्र र विस्तार क्षेत्र। डोमेन एन्ड रेन्ज अफ ए रिलेसन। परिभाषा। यदि कुनै एउटा सम्बन्ध आर इजकल टु आर एक्स वाई भए एक्सको समूहलाई क्षेत्र, डोमेन र वाईको समूहलाई विस्तार क्षेत्र रेन्ज भनिन्छ। फर इक्जाम्पलको लागि हेर्नु हो भने मानौ आर इजकल टु 1 4 2 5 3 6 8 9 छ भने अब डोमेन भनेको के हो त? क्षेत्र हैन। क्षेत्र भनेको के हो त? एक्सको समूह। त एक्सको समूहमा के हुन्छ? क्रम जोडाहरूको पहिलो सङ्ख्याहरू जस्तै 1 2 3 8 1 2 3 8 भयो। अब विस्तार हैन। विस्तार भनेको के हो त? विस्तार भनेको के हो भने रेन्ज हैन। रेन्ज भनेको वाईको समूह। त वाईको समूह भनेको क्रम जोडाहरूको दोस्रो सदस्य सङ्ख्या हैन। जस्तै 4 भयो 5 भयो 6 भयो 9 भयो। 4 5 6 र 9। अब यो सम्बन्धको प्रकार टाइप्स अफ ए रिलेसन भनेको के हो भने रिफ्लेक्सिभ सम्बन्ध, रिफ्लेक्सिभ सम्बन्ध हैन। अब यसमा के छ डिफिनेसनमा हेर्नु है। आफ्नो सम्बन्ध आफैसँग भएको सम्बन्धलाई के भनिन्छ? रिफ्लेक्सिभ सम्बन्ध। आफ्नोसँग आफ्नै हैन। अब यसलाई सिम्बोलिकल रिप्रेजेन्टेसन गर्दा एक्स आर एक्स लेखिन्छ हैन। जस्तै अब मानौ कुनै रिलेसन हैन इजकल टु कति हो? 1 1 अर्थात् अथवा 2 2 हैन। यसमा के हुन्छ? बराबर रिलेसन पनि भन्दा हुन्छ हैन। बराबर रिलेसन, बराबर रिफ्लेक्सिभ सम्बन्ध भनेको के हो भने बराबर रिलेसन भएको सम्बन्धलाई के भनिन्छ? रिफ्लेक्सिभ सम्बन्ध हैन। 1 ले 1 सँग नै रिलेसन कायम गरेको छ, 2 ले 2 सँग नै रिलेसन कायम गरेको छ भने त्यसैलाई के भनिन्छ? आफ्नो सम्बन्ध आफैसँग भएको सम्बन्धलाई के भनिन्छ? रिफ्लेक्सिभ सम्बन्ध भनिन्छ हैन। रिफ्लेक्सिभ रिलेसन भनिन्छ। सिम्बोलिकली रिप्रेजेन्ट गर्दाखेरि एक्स आर एक्स लेखिन्छ। त्यसपछि के छ भने सिमेट्रिक सम्बन्ध। सिमेट्रिक रिलेसन भनेको के हो? यदि सम्बन्धमा पहिलोको सम्बन्ध दोस्रोमा हुँदा दोस्रोको सम्बन्ध पहिलोसँग छ भने त्यस्तो सम्बन्धलाई के भनिन्छ? त्यस्तो सम्बन्धलाई के भनिन्छ? त्यस्तो सम्बन्धलाई के भनिन्छ? सिमेट्रिक सम्बन्ध, सिमेट्रिक रिलेसन भनिन्छ। साङ्केतिक रूपमा लेख्दाखेरि यदि एक्स आर वाई भए वाई आर एक्स हुन्छ। यदि एक्स बराबर वाई अर्थात् बराबर रिलेसन हुन गएमा उक्त सम्बन्ध एन्टिसिमेट्रिक हुन्छ भने बुझ्नुपर्छ। जस्तै मानौ अब यो आर इजकल टु कुनै आर इजकल टु हैन अथवा कुनै कार्टेसियन प्रोडक्टमा यदि 1 ले 2 सँग रिलेसन कायम गरेको छ हैन। 1 ले 2 सँग रिलेसन कायम गरेको छ र 2 ले 1 सँग रिलेसन कायम गरेको छ। यसमा के छ अब हेर्नु है। यो पहिलो र दोस्रोको अर्थ के हो भने 1 ले फर्स्ट क्रम जोडामा के छ? 1 ले 2 सँग रिलेसन कायम गरेको छ भने 2 ले 1 सँग रिलेसन कायम गरेको छ। फर इक्जाम्पल यदि यस्तो हैन मिलान चित्रमा हेराउने भने 1 2 र 1 2 गर्ने हो भने 1 ले 2 सँग रिलेसन कायम गरेको छ र फेरि 2 ले 1 सँग रिलेसन कायम गरेको छ हैन। यस्तोलाई के भनिन्छ कि हैन सिमेट्रिक सम्बन्ध, सिमेट्रिक रिलेसन भनिन्छ। यदि सम्बन्धमा पहिलोको सम्बन्ध दोस्रोसँग र दोस्रोको सम्बन्ध पहिलोसँग छ भने त्यस्तो सम्बन्धलाई के भनिन्छ? सिमेट्रिक सम्बन्ध भनिन्छ हैन। अब एक्स बराबर वाई हुँदाखेरि कस्तो अवस्था आउँछ भने त्यो रिफ्लेक्सिभ सम्बन्ध पनि हुन सक्छ। तर अब यो एक्स इजकल टु वाई हैन। अब यसमा 2 2 लेख्दा पनि हुन्छ, 2 1 1 लेख्दा पनि हुन्छ। त्यसैले यसलाई एन्टिसिमेट्रिक भनेर पनि चिनिन्छ। त्यस्तै अब छ ट्रान्जिटिभ सम्बन्ध, ट्रान्जिटिभ रिलेसन। यदि सम्बन्धमा हैन के छ? यदि सम्बन्धमा पहिलोको सम्बन्ध दोस्रोसँग र दोस्रोको सम्बन्ध तेस्रोसँग हुँदा हैन पहिलोको सम्बन्ध तेस्रोसँग पनि हुन्छ भने त्यस्तो सम्बन्धलाई के भनिन्छ? ट्रान्जिटिभ रिलेसन भनिन्छ। अब सिम्बोलिकली अब के छ?
आर इज रिलेटेड टु बी, बी इज रिलेटेड टु सी भएमा ए इज डाइरेक्टली रिलेटेड टु सी हुन्छ भनेर लेख्न सकिन्छ। फर इक्जाम्पलको लागि हेर्नु भने यदि आर इजकल टु 1 इज रिलेटेड टु 2 हैन र 2 इज रिलेटेड टु 3 छ भने 3 इज रिलेटेड टु 1 हुन्छ भनेर भनिरहेछ क्या। जस्तै अब यसैलाई मिलान चित्रमा हेराउँदाखेरि के हुन्छ, मानौ यो भयो हैन, मिलान चित्रमा हेराउँदाखेरि के हुन्छ, यो 1 2 3 1 2 3 यसमा के हुन्छ 1 इज रिलेटेड टु 2, 2 इज रिलेटेड टु 3 र यो 3 रिलेटेड 3 सँग रिलेटेड हुँदा यसको 3 कहाँ हुन्छ त यो 1 सँग रिलेट हुन्छ। यस्तो सम्बन्धलाई के भनिन्छ हैन, ट्रान्जिटिभ सम्बन्ध भनिन्छ हैन। अब नेक्स्टमा के रहेको छ भने नोट। अब यो नोटमा के रहेको छ भने यदि कुनै सम्बन्ध रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभ तीनवटै अवस्था भए उक्त सम्बन्धलाई के भनिन्छ समतुल्य सम्बन्ध, इक्विभ्यालेन्स भनिन्छ हैन। त्यस्तै अब विपरीत सम्बन्ध, इन्भर्स रिलेसन भनेको के हो भने कुनै पनि सम्बन्धमा क्रमजोडाहरूका सदस्यहरूको क्रम परिवर्तन गरेर बन्ने सम्बन्धलाई के भनिन्छ, उक्त सम्बन्धको विपरीत सम्बन्ध भनिन्छ। के भनिन्छ, उक्त सम्बन्धको विपरीत सम्बन्ध भनिन्छ। अब कस्तो हुन्छ भने मानौ कुनै रिलेसन हैन आर इजकल टु 1 2 छ हैन, 2 3 छ र 3 4 छ भने हैन, 1 2 र 2 3 3 4 छ भने अब के भनिरहेको छ, कुनै पनि सम्बन्धमा मानौ एउटा सम्बन्ध भयो, क्रमजोडाहरूका सदस्यहरूको क्रम परिवर्तन गरेर बन्ने सम्बन्धलाई के भनिन्छ, उक्त सम्बन्धको विपरीत सम्बन्ध। मतलब यो सम्बन्धको विपरीत सम्बन्ध के हुन्छ भने अब यसलाई आर इन्भर्सले जनाइन्छ। के गर्ने, क्रमजोडाहरूको क्रम परिवर्तन। अब यो पहिलो सदस्यमा छ भने यसलाई दोस्रोलाई पहिलोमा राख्ने। जस्तै अब 2 को ठाउँमा कुन जान्छ 1 र 1 को ठाउँमा के आउँछ 2। त्यस्तै गरेर यहाँ अब 2 छ भने यहाँ 3 राख्ने, 3 को ठाउँमा 2 राख्ने। त्यस्तै यहाँ 4 राख्ने र यहाँ 3 राख्ने हैन। यो रिप्रेजेन्टेसन आर इन्भर्स पढ्दा पनि हुन्छ यसलाई हैन। अब यो हेर्नु है, के अरे समतुल्य सम्बन्धको इक्जाम्पल हेर्दाखेरि यसमा के हुन्छ भने 1 को 2, 2 को 3 र 1 को 3 सँग छ, अर्थात् 1 को 2 सँग रिलेसन गर्यो र 2 को 3 सँग भने 1 को 3 सँग डाइरेक्ट रिलेसन हुन्छ। यो पनि मिल्यो यसमा। अब 1 1 पनि छ, 2 2 पनि छ, 3 3 पनि छ। यसको अर्थ के भयो भने यो रिफ्लेक्सिभको सम्बन्ध जनाउँछ। अब 2 को 1 छ हैन, 2 को 1 पनि 1 सँग रिलेसन छ, 3 को 2 सँग रिलेसन छ र 3 को 1 सँग छ हैन। यो सबै हैन, यो रिलेसनमा के छ, सबै अवस्था के छ, रिफ्लेक्सिभ पनि छ, सिमेट्रिक पनि छ र ट्रान्जिटिभ पनि छ। त्यसैले तीनवटै अवस्था भएकोले यो सम्बन्धलाई के भनिन्छ त समतुल्य सम्बन्ध हैन, इक्विभ्यालेन्स सम्बन्ध भनिन्छ हैन। मिलान चित्रमा देखाउँदाखेरि के हुन्छ, मिलान चित्रमा देखाउँदाखेरि अब 1 को 2 भयो त 1 को 2 सँग रिलेसन भयो, 2 को 3 सँग र 3 को 1 सँग पनि छ हैन, 1 को 3 सँग पनि छ डाइरेक्टै, 1 को 3 सँग भयो हैन, 3 को 1 सँग पनि छ, फेरि यहाँ 1 को 1 सँग पनि छ, 2 को 2 सँग पनि छ, 3 को 3 सँग पनि छ, 2 को फेरि 1 सँग पनि छ हैन, फेरि 3 को 2 सँग पनि छ र 3 को 1 सँग पनि के छ रिलेसन छ। यो हो मिलान चित्रमा देखाउँदाखेरि यस्तो हुन्छ है।